अब यो त प्रहरी त अब राष्ट्र सेवकले सरकारको आदेश पालन गर्ने हो, प्रहरी आए भन्ने कुराको त ठुलो इस्यु भएन। प्रहरी राज्यको प्रतिनिधि हिसाबले आएको हो र यसमा अब सरकारको खास गरी प्रधानमन्त्री राष्ट्रपति उहाँहरूकै बढ्ता प्रेसर हो भन्ने नै बुझ्छु मैले। अनि अब यो अभिव्यक्ति स्वतन्त्रतामाथि कि चाहिँ मौलिक हक निलम्बन गर्नु पऱ्यो, सङ्कटकालमा पनि मौलिक हक निलम्बन हुँदैन, अभिव्यक्ति स्वतन्त्रतामा कसरी बन्दै जान सक्दैन। दोस्रो कुरा त्यो चाहिँ हाम्रो संविधानको ब्युटी पनि हो, हाम्रो लोकतन्त्रको को सबभन्दा ठुलो उपलब्धि पनि हो हामीले अभ्यास गरेको। अनि अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरेसमेन्ट होला, किनभने तानासाहहरू ढल्ने बेलामा अलि अनेक जुक्तिहरू लगाउँछन्। अब म अलि धेरै हिँडेको पनि छु, त्यस कारणले हेरेसमेन्टको हिसाबले पनि गरे जस्तो लाग्छ। अब अलि मुभमेन्ट कम होस् भन्ने पनि हुनसक्छ। जस्तो यहाँले जुन बानेश्वर कोटेश्वर बालकोटको प्रसङ्ग उठाउनु भएको थियो, त्यो के थियो त्यो कुरा? त्यति लामो एक डेढ घन्टाको अब कति एक सवा घन्टा बोलेको भाषणको श्रृङ्खला हो र तिस ठाउँहरूले ठाउँ विशेषले अब मान्छेलाई त्यस्तो चोट पुग्छ भन्ने मलाई लाग्दैन, किनभने मलाई पनि चोट पुग्दैन। ती त विभिन्न ठाउँहरू हुन् जहाँ निर्वाचन क्षेत्र लोकेटेड पनि छ, त्यसो भएर कुनै प्रसङ्गमा भने विषय चाहिँ त्यो अस्मितासँग या इज्जतसँग कसरी जोडिन्छ थाहा भएन कि सरकारले सूचीकरण गर्न पऱ्यो। यस्ता यस्ता विषय चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीका प्राइभेट विषय हुन्, यसमा जनताले प्रश्न गर्न मिल्दैन, शब्द पनि उच्चारण गर्न मिल्दैन भन्न पऱ्यो। होइन भने त त्यो सामान्य बानेश्वर कोटेश्वर होइन चाविल बालकोट भक्तपुर किर्तिपुर भन्न नपाउने भने त होइन होला। तपाईँका पछिल्ला अभिव्यक्तिहरूमा चाहिँ राष्ट्रपतिलाई तपाईँले हिजो सभामा पनि भन्नुभयो, राष्ट्रपति वा उहाँको भूमिकाप्रति चाहिँ तपाईँले बारम्बार प्रश्न उठाउनु भएको छ, त्यसको पछाडि चाहिँ किन हो र त्यसलाई चाहिँ प्रतिशोधको रूपमा लिएको जस्तो पनि देखिन्छ राज्य पक्षमा, तपाईँले कसरी हेर्नु भएको छ? राष्ट्रपतिको भूमिकाका प्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ र नागरिक सन्तुष्ट हुनुहुन्छ? राष्ट्रपतिको दोहोरो भूमिका छ, उहाँलाई संविधानले संविधानको परिपालक संविधानको संरक्षक कानुनको परिपालक भन्छ र राष्ट्रपतिले गर्ने काम कानुन बमोजिमको मात्रै हुन्छ भनेर संविधानमा स्पष्ट किटान गरिएको छ। र मैले क्याटेगोरिकली जहिले पनि भन्ने गरेको छु कि लिगल पर्सनलाई कानुनले गर्नु भनेको मात्रै काम गर्नुपर्छ र नेचुरल पर्सनले कानुनले नगर्नु भनेको काम चाहिँ गर्नु हुँदैन, नगर्नु भनेका बाहेक सबै काम गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ त्यो राष्ट्रपतिले अब एउटा सन्तुलित कानुनको संरक्षण परिपालन गर्ने हिसाबले काम गर्नु भएन भन्ने कुराको उदाहरण त हामीले बुझिरहेछौँ, देखिरहेछौँ र त्यसको परिणाम भोगिरहेछौँ नि त। आज हाम्रा सारा राष्ट्रको जनताको नागरिकको सबैको प्राथमिकता बदलिएको छ, यस बेला हामीले के काममा प्राथमिकता राख्नु पर्थ्यो? हाम्रो महामारीको नियन्त्रणको कुरा होला, नागरिकतालाई नागरिकलाई भ्याक्सिनको कुरा भ्याक्सिन दिने कुरा होला, अनि त्यस पछाडि विकासको कुरा होला, पुँजीगत खर्च गर्ने कुरा होला, नागरिकको जीवनको सहजीकरणको कुरा होला, यी सबै कुरा त अहिले त कहाँ गयो? भासभुस, कसैलाई एउटा सनक दासलाई निर्वाचन चाहियो, उसको वरपर एउटा निर्वाचनको नामको एउटा नौटङ्की चलिरहेछ र हामीले संविधान र को संरक्षणको लागि र लोकतन्त्रको एउटा सही ट्र्याकमा लोकतन्त्र ल्याउन कानुन संविधानलाई सही ट्र्याकमा ल्याउन संसद विघटनको विरुद्धमा सडकमा छौँ। हेर्नुहोस् आज प्राथमिकता यस्तो छ। तपाईँ पनि एउटा गणतन्त्रको प्रतीक हुनुहुन्छ होइन, जस्तो 62-63 आन्दोलन राजतन्त्र अन्त्यको भूमिकामा हुनुहुन्छ, एउटा प्रतीकका रूपमा हुनुहुन्छ र स्वयं त्यहाँ राष्ट्रपति पनि एउटा गणतन्त्रको प्रतीकमा हुनुहुन्छ, यो दुई प्रतीकहरू कसरी टक्राउने अवस्था आएर तपाईँलाई समात्ने अवस्थासम्म सिर्जना भयो? होइन यो कतै न कतै यो दुईवटा पार्टीहरूको चिजले व्यवस्थामाथि खलबल पुर्याउँदैन भन्ने ल अब हामीहरू गणतन्त्रको व्यवस्थाको पक्षमा लड्यौँ र सडकमै छौँ, जो बहुसङ्ख्यकको पक्षमा हुन्छ त्यो आवाजविहीनको आवाज बोल्ने कुरा हुन्छ। गणतन्त्रको प्रतीक राष्ट्रपति पद धारणा गर्ने व्यक्तिले आफूलाई निरङ्कुश शैलीमा प्रस्तुत गरेर राजतन्त्रकालीन भत्ता अभ्यास गर्न लायो भने गणतन्त्रका पक्षहरूको बिचमा थियौँ भन्नेहरूको बिचमा पनि यस्तो टक्राव हुन्छ। अहिले भएको त्यही हो, जो गणतन्त्रको प्रतीकको हिसाबले शीतल निवासमा रजगज गरिरहेछन् ती मान्छेहरू ती व्यक्ति हो नि, त्यो व्यक्ति राष्ट्रपति पो संस्था भयो, त्यो व्यक्ति चाहिँ जब राजतन्त्रकालीन भत्ता अभ्यास गर्छ नि अनि त्यसपछि यस्तो टक्राव हुनु अनिवार्य थियो। जस्तो सरकारले नै ल्याएको नीति कार्यक्रममा चाहिँ मेरो सरकारको सम्बोधनदेखि कारगेटदेखि लिएर अनि त्यस पछाडि के भन्छ अरे यो
पुरै सडक जाम गरेर सवारी चलाउने कुराहरूदेखि लिएर प्रहरीको तालिम केन्द्रलाई विस्थापन गरेर राष्ट्रपति कार्यालयमा हेलिप्याडदेखि सुविधा सम्पन्न तपाईँको के युरोप अमेरिकाका राष्ट्र प्रमुखहरूको पनि त्यो खालको वैभवको कुरा हामी देख्दैनौँ, किनभने मैले देखेको तपाईँको युरोपका कतिपय मुलुकका राजदरबारको पेटीबाट ट्राम हिँडिरहेको पनि देखिन्छ, जुन खालको यस्तो भद्दा अभ्यास गरिन्थ्यो त्यो चाहिँ जनतालाई मन परेको थिएन। र पछिल्लो चरण चाहिँ प्रधानमन्त्रीको कदमको सारथीको हिसाबले, उहाँको एसिस्टेन्टको हिसाबले, उहाँले जुन मतियारको हिसाबले काम गर्नुभएको छ, त्यो त अवश्य पनि प्रश्न उठ्छ नि। राजतन्त्रमा राजाका बारे प्रश्न उठ्यो भने गणतन्त्रमा गणतन्त्रको विरुद्धमा जाने व्यक्तिको बारेमा प्रश्न त उठिहाल्छ नि। अब तपाईँको यो चर्चा चाहिँ तपाईँलाई समातिँदैछ या हुन्छ यस पुलिसले नियन्त्रणमा लिँदैछ भन्ने चर्चाहरू शान्ति दिने खबरहरू त आइरहेको थियो, अब के गर्नुहुन्छ तपाईँ, गिरफ्तारी दिनुहुन्छ या अब यसको केही अरू केही हुन्छ? राज्यले नागरिकलाई नियन्त्रणमा ल्याउन त सक्छ उहाँहरूले चाह्यो भने, बिना कारण पनि 24 घन्टा थुन्न सक्नुहुन्छ, तर यो राजनीतिक मुद्दा भएको कारणले उहाँले कारणसहित कुर्जीसहित आउनुभयो भने मैले गिरफ्तार दिनुपर्छ, अदरवाइज आइदिनुहोस् भन्ने कुराले त तपाईँलाई आइदिनुहोस् चाहिँ भन्दै हुनुहुन्छ। तपाईँलाई यसो तपाईँलाई सम्पर्क चाहिँ प्रशासनको गरेका छन् कि छैन, पुलिस प्रशासन अथवा सरकारको मान्छेहरूले पुलिस प्रशासनले केही भनेको छ कि छैन तपाईँलाई? होइन, उहाँले तपाईँको तपाईँप्रति सोचबुझ छ, आइदिनु होला भन्नुभएको छ। होइन, एसएसपी दीपक थापाले नै फोन गर्नुभएको थियो। अब मैले भने, अब मैले त राजनीतिक मुद्दा हो यो, कानुनी मुद्दा पनि होइन, त्यसै हामी त सडकमै लडिरहेछौँ, यसको प्रतिवाद त गरि नै हालिन्छ। तर कुरा रह्यो लिगल पनि हो, राज्यले आफूसँग हुँदै नभएको अथोरिटी पनि त प्रयोग गर्न भएन, त्यस कारण पुर्जी पक्राउ पुर्जी जारी गर्नुहोस्, आउनुहोस्, राज्यले नियन्त्रणमा ल्याउने, अनुसन्धान गर्ने, मुद्दा लाउने, जे पनि गर्न सक्छ। तपाईँलाई अहिलेसम्म प्रहरीले चाहिँ पक्राउ पुर्जी दिएको छ कि छैन? अहिले चाहिँ सादा प्रहरी चाहिँ बाहिर निकै बाक्लोमा अवस्थामा देखिन्छ, तपाईँलाई अहिलेसम्म केही सूचना दिएको छ कि छैन? तपाईँलाई हामीलाई पक्राउ एरेस्ट गर्न आयौँ भनेर जानकारी छ कि छैन? जानकारी छ, तर उहाँहरूले मलाई फर्मल्ली, यहीँ आउनुभएको साथीहरू त बाहिर हुनुहुन्छ, मसँग भेट पनि भएको छैन, बाहिर मात्रै देखेको छु मैले। जस्तो यो राजनैतिक अभिव्यक्ति वा भाषणहरूमा प्रयोग हुने साङ्केतिक शब्दहरूलाई लिएर अहिले राज्यले चाहिँ जसरी भनौँ न तपाईँलाई चाहिँ प्रहरी नै पठाएर चाहिँ पक्राउ गर्न खोजेको जस्तो देखिन्छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो भाषा प्रयोगमा वा अभिव्यक्ति स्वतन्त्रताको विषयमा? यो लोकतन्त्रको उपहास हो, लोकतन्त्रमा सबै जवाफदेही हुनुपर्छ, के नागरिक जवाफदेही हुने, शासक चाहिँ सर्वसत्तावादी र अनुदार जवाफदेही विहीन हुने भन्ने होइन। हामी पनि हाम्रो अभिव्यक्तिहरूमा शीलता हुनु पर्यो, जवाफदेहीता हुनु पर्यो, नागरिकको पनि हुनुपर्छ। नागरिकको भन्दा ज्यादा त नागरिकको ट्याक्स पेयरबाट वेतन खाने शासकहरूको चाहिँ अझ ज्यादा जनताप्रति उत्तरदायित्व होइन र? प्रधानमन्त्री खड्ग प्रसाद ओलीले जनताप्रति संसदद्वारा उत्तरदायी हुनेछु भनेर खाएको कसम होइन र? अनि त्यसका प्रति उहाँहरू चाहिँ उदार हुनु नपर्ने, जवाफदेही हुनु नपर्ने, अनि नागरिकहरूले चाहिँ सडकमा विद्रोहको भाषा पनि बोल्न नपाउने भने त हुँदैन होला नि त। मलाई त्यति स्पष्टीकरण दिइरहनु पर्छ जस्तै लाग्दैन र? यो म कसरी ल्याएछु भन्नु भने, कसरी ल्याएछु यी भनिरहेको छु, गोर्खा पछाडि म सिन्धुली गएँ, फेरि गोर्खा पछाडि पनि म यो एक हप्ताको फेरि बाहिरै भ्रमण गरेरै हिजो बिहान मात्रै काठमाडौँ आएको, त्यस कारण यता फेरि गोर्खापछि पनि दर्जन ठाउँमा म बोलिसकेँ। अब यसमा कति धारणा त्यही बनाइरहनु बेकारको, पनि चोट पर्ने गरी बोलेको छैन भन्नुभएको छ होइन? त्यसो भने तपाईँमाथि किन सबैले यो तारो बनाएका होला? यो तानासाहहरू ढल्ने बेला यस्तै हुन्छ कि, पोहा खाउँछ कमिलाको पनि भन्ने एउटा चलन छ नि, त्यस्तै हो, सानसाना इस्यु नन इस्युलाई इस्यु बनाइन्छ, यो कुनै पनि मुद्दै होइन, यो त राजनीति हो। हामी चाहिँ प्रतिगमन गर्नुभयो प्रधानमन्त्रीले र राष्ट्रपति त्यसको मतियार हुनुभयो भनेर सडकबाटै ललकारेर लडिरहेछौँ त, घोषित हो नि त हाम्रो दलको कार्यक्रम, त त्यो दलको सदस्य भए बापत मैले अभिव्यक्ति गरेँ, सबै मान्छेले मञ्चमा बसेर त्यत्तिकै कुरा गर्ने अभिव्यक्त गर्ने मौका पनि हुँदैन, आफ्नो ढङ्गले त सबैले गरिरहेछौँ त।